ज्ञानेन्द्र शाहले त्यो दिन भन्दोस् 25,000 सेनामा बनाउँछु त म तेरो घेरामा बस्छु, थारूको घेरामा बस्छु भन्छ भने त्यो दिन 22 जिल्लाको थारू यहाँ आइपुग्छन्। के कुरा गर्नुहुन्छ? राष्ट्रियता यहाँको भूमिसँग जोडिएको सम्प्रदाय र समुदाय 1,00,000 सेनामा 25,000 सेना थारूको बनाउन सक्छ, 86,000 प्रहरीमा 30,000 प्रहरी दिन सक्छ थारूहरूलाई। बस 4,000 हतियार रिजर्भ त्यसैको लागि छ। सम्झौतामा संविधान, सम्झौतामा सरकार, सम्झौतामा देश पुर्याउँदैछन् लानुजी। कहाँ भयो त्यत्रो लाउडा धमिजा? हामी निकालिदिन्छौ। यो भन्दिन कुन कुन संस्था पर्नेवाला छन् निगरानीमा र त्यो संस्थाको अगेन्स्टमा को को हुन्छन्। योजना नपाएका बकम फुसहरू धेरै छन् यहाँ सत्तामा। AK-47 बोक्नेहरू आइए आत्थामा, प्रचण्डहरू अहिले च्याम्पियन घुटु घुटु, अनि रेणु दाहाललाई जिताउनु पर्दा म त लुटान हुने। ल लोनलाई जिताइदिनु त लोन चौधरीलाई, त त्यहाँ मतदान हुनुपर्छ गन्छन् फेरि एक एक गरेर तिन भनेर हेर्नु। नाम सर र हाम्रो हेमन्त सेवाई सर, यहाँ दुईजनालाई कार्यक्रममा हार्दिक स्वागत। धन्यवाद, नमस्कार। हेमन्त सेडाई जिता राजा ल्याउने, राजा आउँछ, दुई हप्तामा आउँछ, एक महिनामा आउँछ, तयारी गर्नुहोस्, यो गर्नुहोस्, नयाँ कि खाली अग्रम अग्रम धेरै कुरा गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँ? खै अब उहाँको होला, ल्याउने अब मिसनमा हिँड्नु भएको छ भने पक्कै ल्याउनु हुन्छ होला। आयो आयो विश्लेषक हो, फेरि राजावादी अभियन्ता पनि होइन, फेरि त्यो कुरा मैले काट दिएँ। तर उहाँको विश्लेषणले चाहिँ राजा आउँछ, अब चाँडै आउँछ, अब यसरी स्थापित हुन्छ भन्ने खालको उहाँको ठिक छ। त्यो विश्लेषण त गर्न पाउनुहुन्छ नि हेमन्त, होइन विश्लेषणमा तपाईँको विश्वसनीयता कति छ? मेरो विश्वसनीयता छैन, किन भन्दाखेरि त्यो आउँछ आउँछ भन्नुहुन्छ, उहाँहरूको आफ्नो विश्लेषण हो, गर्न पनि पाउनुहुन्छ र गर्नु पनि हुन्छ। उहाँको एङ्गल आफ्नो छ, होइन, उहाँ आफ्नो एङ्गलले भन्नुहुन्छ, अथवा पाएको इन्फर्मेसन अरू हिसाबले उहाँले भन्नुहुन्छ। तर उहाँले भने जस्तो हप्ता दिनमा, दुई हप्ता महिना दिनमा चाहिँ म चाहिँ भन्दिनँ यो कुरा। यदि आइहाल्यो भने पनि त्यो हिसाबले म भन्दिनँ, त्यो चाँजो बाजा मिलाउँ त्यो गर्न बहुत टाइम लाग्छ। पहिलो कुरो त मैले हप्ता महिना दुई महिनामा राजा आउँछ भनेकै छैन, तर वैशाख 11 अगाडि चाहिँ, वैशाख 11 अगाडि म फेरि तोकेरै भन्छु, छठ पछाडि मेचीदेखि महाकालीसम्म, हिमालबाट हिमालदेखि तराईसम्म सबै ठाउँबाट आँधी बेरी आउँछ, र वैशाख 11 अगाडि चाहिँ नेपालमा राजसत्ता पुनस्थापित हुन्छ। राजा आउँछ होइन, फेरि गलत देखाएन भने, राजा छ त अहिले पनि, कहाँ आउने हो र राजसत्ता पुनस्थापित हुन्छ? त्यो चाहिँ वैशाख 11 पछाडि अगाडि नै आउँछ, एक हप्ता दुई हप्ता पाँच हप्तामा होइन, है, वैशाख 11 अगाडि नै नेपालमा राजसत्ताको पुनस्थापना हुन्छ हुन्छ। त्यो कुरा अब मैले मात्र भन्नु परेन कि एक दुई हप्ता पछाडि तपाईँले नसुनेको नसोचेको के अझै नसोचेको व्यक्ति नेपालको राष्ट्रिय राजनीतिमा एउटा तपाईँको उहाँले एउटा उचाइ राखेको व्यक्तिको मुखबाट यो कुरा आउँछ सुन्नु होला। अब कसको नामबाट आउँछ, मुखबाट आउँछ, कसको मुखबाट आउँछ हेर्नु होला। दुई हप्तामा गाडी नगर्नु है, केपीओले हामीलाई सहयोग गर्दैछन् भनेर त हामीलाई होइन देशलाई सहयोग गर्छ भने त्यो हामीलाई होइन, राजसत्ता भएपछि देश बाँच्छ। तर एउटा कुरा, यो भनेको नि, यो मुलुक नि, यो देश नि राजाले बनाएको देश हो, देशले बनाएको राजा होइन, त्यो बुझ्नु तपाईँले। देशै राजाले बनाएको, राजाले बनाएको देश कृष्णानुसार त्यहाँ ऊ माथि चन्द्रगिरीमा हुन्छ नि, हेर्नु होइन कसरी युद्ध गरेर प्राप्त भएको, 22-24 राज्य थियो त, टुक्रा टुक्रा विभाजित थियो त, कसले निर्माण गर्यो? राज्य होइन गणराज्य, त्यो व्याख्या जसले जसरी गरे पनि अहिले होइन, त्यो त टुक्रिएको थियो नि, त्यसलाई एउटै मालामा उड्ने काम कसले गरे? तर आज त्यो माला छिनाएर फेरि संहिताको नाममा तपाईँ एउटा फुल उता, अर्को फुल उता, अर्को फुल उता गरेर मुलुकलाई चाहिँ कसैलाई काँक्रो चिरेको जस्तो चिर्नु परेको छ, कसैलाई फर्सी काटेको जसरी काट्नु परेको छ मुलुकलाई। दुई नम्बर प्रदेश मनोज चाहिँ दुई नम्बर प्रदेश हो नि, दुई नम्बर प्रदेशमा कुनै प्राकृतिक स्रोत साधन छ? दुई नम्बर प्रदेश कसरी बाँच्छ? हिमाल छ, पहाड जोडिएको छ, जनक सकाइसके त्यति मात्र होइन, जनकपुरको भेटीले मात्र दुई नम्बर प्रदेश चल्दैन के, हिमाल जोड्नुपर्छ, पहाड जोड्नुपर्छ, त्यहाँ हाइड्रो हुनुपर्छ, त्यहाँ प्राकृतिक स्रोत साधन हुनुपर्छ, त्यस्तोहरू उपेक्षित गर्न पाइँदैन, त्यसरी काँक्रो चिर जस्तो चिर्न पाइँदैन, हुँदैन। तराईकै जनताको माग हो, तपाईँहरूको अपव्याख्या हो। तर सुन्नु न, अब गणतन्त्रका नेताहरूले छोरी होइन झ्याम्डा पोको कति हुन्छ वैशाख 11 गति भनेपछि? तपाईँको शब्द जुन छ नि तराईको जनताको माग भन्ने कुरा छ नि, त्यो महतरीको जनताको माग होइन, मोतिहारीतिरको जनताको माग हो, त्यो बुझ्नुहोस् तपाईँ, महतरीको होइन, स्पष्ट हो।
ऊ मनोजीले टाउको हल्लाउँदै हुनुहुन्छ, मनोजीले टाउको हल्लाउँदै हुनुहुन्छ। एक मरेपछि एक कसको माग हो? दुई नम्बरकै हो त्यो, दुई नम्बरकै हो। त्यसमा हामी अगेन्स्ट भयौँ। दुई नम्बरी वालाको भन्नु न, दुई नम्बरी वालाको माग हो त्यो। त्यही त, दुई नम्बरमा बस्नेको दुई नम्बरी वालाको, दुई नम्बरी वालाको पारीको मोतिहारीको माग हो त त्यो। कहाँ दुई नम्बरको माग हो? दुई नम्बरको माग जनकपुर प्रदेश भइहाल्थ्यो नि, नाम नामकरण हुन्थ्यो अहिले जनकपुर प्रदेश अथवा मिथिला प्रदेश भनेर। तर दुई नम्बरीवालाको माग थियो, त्यो स्थापित हुन सकेन आजसम्म पनि। थर्वट कस्तो माग थियो? अखण्ड सुदूरपश्चिम कस्तो माग थियो? त्यसो थर्वट हाम्रो माग हो, एक मधेस एक प्रदेश आइसकेपछि। अखण्ड सुदूरपश्चिम माग चाहिँ शेरबहादुर देउवा र भीमरावलजीले उत्पादन गरिदिनु भएको साथीहरू अझै काङ्ग्रेसमा हुनुहुन्छ उहाँहरू। लिम्बन खमन जन्माइदिने मान्छे नेकपा एमालेका तत्कालीन सभामुख उहाँको लगानी थियो, सुभाष नेमाङको लगानी थियो। हेर्नुहोस् है, यो कन्ट्राडिक्सन साधी हो। तर जहाँसम्म दुई नम्बर प्रदेशको जो कुरा आइरहेछ, म पनि यसको विरोधीमा हो, यसमा नै विरोधी हो। आठवटा जिल्लालाई अलग्गै दिनु र अरूलाई बाँकीको माग सम्बोधन नगर्नु, होइन, जस्तै छ नम्बर प्रदेश बर्दियासम्म नजोड्नु, होइन, सबभन्दा राम्रो त हिमालदेखि तराईसम्म बसिदियो भए। संहिता आफैमा गजबको थियो, हर्का गुरुङले कोरेका पाँच विकास क्षेत्र 2040 सालमा कोर्नु भएको छ प्रतिवेदन, 2040 सालमा 38 वर्ष अगाडि हर्का गुरुङलाई योजना उसमा भर्खर ल्याइएको थियो त्यतिखेर सिमानामा। अनि चित्रमा मात्रै भयो, होइन, तर उहाँले ठिकै भन्नुभएको थियो, उहाँलाई हेलिकप्टर विचित्र बनाइदियो नि त ढुन्सा काण्डमा। अब यहाँ त राम्रो कुरा गर्नेलाई यहाँ राखिँदैन। एक अर्को कुरो, अब दुई नम्बर प्रदेशका दाजुभाइहरूले यो बुझ्नुपर्छ, हिमाल चाहिन्छ कि चाहिँदैन। एक अस्ति मैले यही प्रसङ्गमा कुनै उसमा भन्दाखेरि के भन्दै भने, ए लहानुजी तपाईँ यति चित्त किन दुखाउनुहुन्छ दुई नम्बर प्रदेश दिँदैमा? मैले भने नेकपा माओवादी बोल्दै बोलेन, संहिताको कुरा खोक्ने पार्टी त्यही नै, ऊ पनि जनमुक्ति पार्टीको विधान लिएर गएर टपक्क केन्द्रीय सदस्य बनेको सुरेश आले मगरजीले त्यहाँनिर विभिन्न राज्यको खाका कोर्नेमा उहाँ चाहिँ दस्तावेजी कारण बुझाउनु भयो, नत्र भने भिजन रिजन न प्रचण्डसँग थियो न बाबुरामसँग थिएन। यो कुरामा चाहिँ म हेमन्त सरसँग एकदम सहमत छु, किनभने तपाईँको दुई नम्बर प्रदेश अन्तर्गत रौतहटको गौरमा जाँदाखेरि चाहिँ त्यहाँको स्थानीय जनताले नै हामीलाई चाहिँ हिमालबाट वञ्चित गरियो, यहाँ हामीले धेरै विभेद सहनु परेको छ भन्ने कुरा चाहिँ, त्यही भएर मैले भनेको दुई नम्बरवालाहरू छ नि, भनौँ न राजेन्द्र महतो महन्त ठाकुरहरूको एजेन्डा हो क्या त्यो? कहाँ तपाईँको उपेन्द्र यादवको एजेन्डा थियो त त्यो? त्यसरी चिर्ने भनेको थिएन त, एक मधेस एक प्रदेश थियो उपेन्द्र यादवजीको, त्यो भनेको 22 जिल्ला थियो त्यहाँतिर, 22 जिल्ला थियो। त्यही प्रश्न मैले उपेन्द्र यादवलाई सोधेको हो, त्यो भैँसी प्रसादले झनै कुटेन मलाई, त्यस्तो शब्द नबोल। होइन, त्यसलाई भन्नै पर्छ, किनभने त्यो मलाई थर्काएको होइन, गरिब पत्रकार सम्झेर सुशील पाण्डेले तह लगाइदियो केटालाई, त्यो होइन, तपाईँको त्यो अधिकार नै हो क्या, तपाईँ दुई नम्बर प्रदेशको हो नि त। होइन, मैले उहाँलाई सोधेँ, तपाईँको नेता हो नि उहाँ 22 जिल्ला, होइन मेरो त के नेता हुन्थ्यो त्यो ल्याङ्ग्रो, भनेर उफ्रिरहनु भएको थियो नेताजी। 8 जिल्ला बाहुनहरूले बनाउँदाखेरि तपाईँ त्यसलाई विरोध पनि गर्न सक्नु भएन, एउटा एजेन्डा राख्न सक्नु भएन, तपाईँ त्यो त्यही भित्र चुनाव लडेर अहिले प्रधानमन्त्री खाँदै हुनुहुन्छ, अनि जनतालाई झुकाउने भनेको तपाईँलाई। अर्को हेर्नु, अब अर्को हेर्नु त, प्रदेशको मान्छे म पनि मधेसी, मलाई चाहिँ लात हान्ने, उता गएर बुट खायो एबी न्युज टेलिभिजनमा। एक अर्को कुरो, म आउँदै थिएँ, युवराज सरले क्रस गर्नुभयो, त्यसपछि माओवादीकै साथी हुन् के भन्यो भने, लहानुजी कमरेड दुई नम्बर प्रदेश पाएँ भनेर तपाईँ चित्त नदुखाउनुहोस् कि, मैले धेरै अन्तर्वार्त हेरेँ हजुरको भने, अनि हेर्नुभयो होला भने, मैले दुई नम्बर प्रदेश त हेपेर पो दिएको त यार, कुरै बुझ्नुहुन्न, अब थारू त मिलेर बसिदियो नि सबै प्रदेशमा भन्छ। मैले भने फेरि मलाई त्यो हलो जोत्ने कमैया लाग्ने थारू नै सम्झेँ, होइन, दस्तावेजीकरण जो मैले लेखेँ, धेरैजनासँग भिख मागेर यहाँ लक्ष्मण थारू टिपेर हामी सङ्गठन बनाएका छौँ विरोध गर्नलाई, अनि तपाईँ 8 जिल्ला दुई नम्बर प्रदेश चाहिँ हेपेरै दिएको, बरु दिल्लीले फोन गरेर हाम्रो नेतालाई स्वागतन भन्नुहोस् कमरेड भने मैले क्या हेर्नु। त्यसकारण अब हे स्वाभाविक हो, युवराजजीले उताको स्थानीयलाई सोध्नुभयो जस्तो, र त्यहाँको स्थानीय दाजुभाइहरूले भन्नुभएको कुरा सही हो, एउटा संहिता फुलफिल हुनको लागि त्यो देशको मोडालिटीको सबै कुरा छोएको हुनुपर्छ। यादवहरूको दबदबा रहेछ नि त, हजुर, नेताजीहरूको दबदबा रहेछ,
अनि जो तल जातिहरू हुनुहुन्छ त्यहाँको जस्तो त्यो डोम समारहरू उहाँहरू एकदमै उत्पीडनमा हुनुहुन्छ हिमालसँग जोडिएको भए सायद हामी त्यति धेरै उत्पीडनमा पर्दैन छौँ कि भन्ने उहाँहरूको सोच रहेछ होइन त्यो कुरामा चाहिँ म हेमन्त सरसँग सहमत भएँ. अब अहिलेको कुराको प्रश्न आएन, गणतन्त्रको नेताहरूले झोली कस्ने कहिले हो? अब मैले भनिसकेँ त वैशाख 11 गतेभन्दा अगाडि अहिले 753 स्थानीय तह छ होइन, 753 जेल बनाउनुपर्छ यिनीहरूले 753। नै जेल त नबनाउने, म असहमत छु मित्रसँग, किनभने मेरो आइडियामा त्यो छैन. मेरो आइडियामा अझै सजिलो जेल छ, जो खुल्ला जेल छ, उहाँलाई जेल हाल्नु पर्दैन. विकास गर्नै बाँकी छ, यिनीहरूले त विकास गर्छन्, यिनको लुटेको सम्पत्ति र यिनले गर्दा विकास हुन्छ, हेरिराख्नु. त्यही त उहाँले भन्नुभयो, त्यसको सम्पत्ति झ्याप क्राप झ्याप बनाएर त्यसलाई चाहिँ ग्राफ हामी निकालिदिन्छौँ. म मलाई कमिटमेन्ट म गर्न चाहन्छु तपाईँको मिडियाबाट 3 करोड जनतालाई ल्याउनु पर्दैन एमसिसी. हामीसँग त्यो आइडिया छ, सकेन भने त्यो दिन सायद अहिले नभनिहालौँ, नत्र ताना बुना यहाँ चाँडै बुनिन्छ होइन. कतिपय यही अन्तर्वार्ता कपी गरेर राखेर चाना बना पनि बुन्न सक्छन्, यहाँ त धेरै सक्ने रहेछन् हेर्नुहोस् होइन. हो त नि, तर यो भन्दिनँ कुन संस्था पर्नेवाला छन् निगरानीमा र त्यो संस्थाको अगेन्स्टमा को हुन्छन्, के उत्पादन गरिन्छ, निर्माण गरिन्छ र यिनले कसरी विकासको बाटोमा लगाइन्छ, त्यो हामीसँग योजना छ. र योजना भन्नु हुँदैन, योजना भन्यो भने त फेरि गइगयो नि, किनभने यहाँ योजना नपाएका बकमफुसहरू धेरै छन् यहाँ सत्तामा. एउटा बकमफुस कुर्सी छोरे छैन 35 वर्षसम्म, योजनै छैन, विदेशीसँग सोध्न जान्छ, खान्छ भट्टा मट्टा सबै सुविधा, नेपालको आइडिया लिन जान्छ विदेशीको, लखनऊ जान्छ, लखनऊ जान्छन्, दिल्ली जान्छन्, बेजिङ जान्छन्, ताइवान जान्छन्, अझै घुम्नको नाउँमा जान्छन्. उल्लुको पट्टाहरू मेरै खुर मामा पर्ने मेयर छ, ग्रिन सिटीको कुरा गरेछ घोराघोरीको मेयर, विकास बुझ्नलाई त चाइना पठाइदिएछन् केपी ओलीजीले, तै पनि बुझेर आएर सक्दै सकेन छ घोराघोरीको मेयर. हेर्नुहोस् त्यस्तै त्यस्तो प्रतिनिधि धेरै छन्. होइन, तपाईँले त डाइरेक्ट खोज्दै हुनुहुन्छ, डाइरेक्ट खोजिराख्नु भएको छ. झोली कसाउनेको पलरा भारी कति हुन्छ, झोली कस्नेहरू पलराभन्दा माथि हलुको किलोमा बराबर पुग्छन् कि पुग्दैन, किलोभन्दा हलुको हुन्छन् कि बढी हुन्छन् भन्ने कुरा आउँछ. फेरि अझसम्म म यो विश्वास छैन, यही हुन्छ हेमन्त सेराइजी वैशाखको 11 गते भन्नुभयो. म भन्छु 11 भन्दा पर जान सक्छ, तर 11 भन्दा अगाडि लिनको लागि उहाँले योजना बलियो हुनुहुन्छ भने त्यसको लागि त धन्यवाद. त्यही त तिनचोटि कुनै हालतमा पुनर्स्थापना हुन्छ. त्यसो भए हेमन्तजी, हेमन्तजी म तपाईँले भन्छु, प्रस्तावना च्याट्नु पर्छ कि पर्दैन अहिलेको अहिले बनेको संविधानको? यो संविधान कसले बनाइदिएको, कसले बनाइदिएको? सम्झौतामा संविधान, सम्झौतामा सरकार, सम्झौतामा देश पुर्याउँदैछन् लानुजी, सम्झौतामा संविधानमा मिति लेख्न नलेख्नको निमित्त 18 करोड खाइदिए. त्यसो नभन्नु, मिति नलेख्नको निमित्त सम्झौतामा राजतन्त्र गएको छ, सम्झौतामा राजतन्त्र गएको छ. 47 सालको संविधान 2000 नेपालको संविधान 2047 थियो, नेपाली जनताले बनाएको संविधान हो नि त, पहिलो संविधान हो त्यही भएर नेपालको संविधान आयातित भएर आयातित भएर जनताले संविधान सभाबाट राजा त्रिभुवनको महत्वाकांक्षी योजना थियो. ओहो हो, तराईमा त्यही भएर जल्यो संविधान त्यही दिन होइन, यहाँ तपाईँ दिपावली थियो तराईमा जल्यो, जनकपुरमा किन जल्यो? अहिले फेरि तिनै फेरि उहाँको उपराष्ट्रपति खाने त तिनै हुन् नि फेरि राजेन्द्र महतोहरू. हामीलाई त माग पुरा भएको छैन यो संविधान पनि, कस्तो संविधान हो यो? तर 2047 संविधानको म कुरा गर्छु. तपाईँले चन्द्रशेखर सरासर चाक्सीबारी लागे गणेशमानको घरमा हेर्नुहोस् है, त्यो संविधान घोषणा त भयो तर त्यो संविधान दिल्लीसँग सोधिएन. सेरेमोनियल किङ राख्ने बेलामा त्यसैको प्रतिफल तुरुन्तै बाबुराम र प्रचण्डलाई जन्माएको हो दिल्लीले. तर अहिलेको संविधान युरोपियन युनियनको लगानी र मोदीजी किन आउनुभयो पार्लियामेन्टमा सम्बोधन गर्न? अब यहाँनिर नेपाली जनताले बुझ्नुपर्ने अवस्था, 16 सेकेन्ड त नेपाली बोल्नुभयो उहाँले हो. त अहिलेको नेपालको संविधान
नेपालको पानी र जवानीमाथि पनि आँखा लगाएर जानुभयो त्यो हो जवानी भन्नुभएको छ पानी र जवानी पहाडमा नै टिक्ते भन्नुभएको छ एउटा फकिरले जवानीसँग कम्पेयर गर्छ एउटा फकिरले जवानीसँग कम्पेयर गर्छ आफ्नो जवान श्रीमती छोरेको दिनको पीडा नेपालको केटीको जवानीको बखान गर्ने जवानी भनेको यहाँको वीर गोर्खाली राइफल पड्काउने गोर्खा रेजिमेन्ट 70,000 जो कश्मीरमा नाइन मैले बुझेँ अर्को छ चेली बेटीको जुन रोजगारीको कुरा त्यो पनि त जवानीसँग घाँसियो छ त फेरि त्यसमा उहाँको चेष्टा देखियो त लठैटीमा बहादुरमा देख्नुभयो त विश्वले देखिरहेछ लठैटी त विश्वले पनि देखिरहेछ आज के अरे हजुरको बहिरानको सुल्तानहरू बहिरान देशको र आज बेलायत गोरामा विश्वास त छैन बरु आफूलाई यहाँको नेप्टे चुच्चेहरूको उसमा विश्वस्त र सुरक्षा देख्छ भने तर नेपालीले यहाँको सुरक्षा देख्दैन मूर्खपनको गर्व गर्छ नि हामी मूर्खपनको गर्व गर्दैछ हजुर तपाईँ भन्नुहुन्छ नेपालीहरूले सुरक्षा दिएर हजुर बहराइनका राजादेखि लिएर काकाका होइन भिआइपीहरूलाई सुरक्षा दिने नेपाली डोनाल्ड ट्रम्पदेखि लिएर किम जोङसम्मलाई सुरक्षा दियो सिङ्गापुरमा नेपालीले सुरक्षा दिएको नेपालीहरूले नेपालीले अब नेपाल रहँदैन भन्नुहुन्छ फेरि उहाँहरूले त उता हो अब सही ट्र्याकमा प्रश्न गर्नुभयो उताको दासत्व राम्ररी चुकाउने आफ्नो चाहिँ गुमेको थाहा नपाउने त्यो उक्ति यहाँ तपाईँले कुरा गर्नुभयो जो अर्काको टाउकोमा जुम्रा हेरे जुम्रा हिँडेको देख्ने आफ्नोमा भैँसी हिँडे पनि नदेख्ने प्रवृत्ति भएको कारणले गर्दाखेरि उहाँले त्यो प्रसङ्ग भन्नुभएको यसरी भनेको मैले नेपालीहरू देशको निम्ति कहिले बहादुर हुन सकेन हो तर विदेशको निम्ति चाहिँ बहादुर भयो बहादुर भए बेलायत बचाइदियो नेपालीले ब्रिटिस गोर्खा भनेर हेर्नुहोस् है ट्याग भारतको जमिन जोगाइदियो कसले नेपालीले गोर्खा रेजिमेन्ट भनेर डोनाल्ड ट्रम्प र किम जोङको सुरक्षा कसले गर्दै नेपालीले पहिलो पङ्क्तिमा बसेर बहादुर भनेर तर आफ्नो सुस्ता जाँदाखेरि बोल्न सक्दैन नेपाली लिपुलेक लिम्पिया धुरा जाँदाखेरि बोल्न सक्दैन ऊ तपाईँकै गाउँतिरको जिल्ला तराईतिरको जिल्लामा दैनिक तपाईँ मिचेको मिचेको चाहिँ बोल्न सक्दैन आफ्नो निम्ति कहिले बहादुर तर अर्काको निम्ति मात्र बहादुर हेमन्तजी दक्षिणलाई मात्रै नभन उत्तरतिरको गुमेको पनि बोल्नुहुन्न भन्ने यहाँको डिप्लोमेटहरू मैले देखेँ क्या बगम फुस्केहरूलाई देखेँ उत्तरतिरको पक्ष विरुद्धमा बोल्नुहुन्न अरे त्यसो भए त्यो नीति हो भने दक्षिणको पक्षमा नबोल न तर आफू दक्षिण र उत्तरलाई दिँदै गर्ने नेताको विरुद्धमा त बोल्न सक नि त त्यसपछि त उता बोलिँदैन त होइन त्यो त आफ्नो जमिनको सन्दर्भमा त उत्तरको भए पनि दक्षिणको भए पनि बोल्नु पाइन्छ भने पनि त्यो मिच्यो भने मिचेकै हो होइन तर बोल्नु हुँदैन भनेर जुन किसिमले भनिरहेछ नि जवाफ आइरहेछ नि यहाँ छ मैले के देखेको छु भने चिनिया सेना नेपालमा आओस् त्यो राष्ट्रवाद हुन्छ अरे हेर्नुहोस् तर भारतीयहरू चाहिँ तरकारी बेच्न नेपालमा आयो त्यो राष्ट्रघात हुन्छ भनिन्छ क्या भनेर के गर्ने हेर्नुहोस् है तर जबकि हाम्रो धार्मिक सांस्कृतिक सबै सम्बन्ध भारतसँग 95% मिल्छ व्यवहारी मिल्छ होइन सबै कुरा भारतसँग मिल्छ नि भारतले एक मिनट मात्रै नाकाबन्दी गरिदियो भने यहाँ हाहाकार मचिन्छ नुनको भाव 75 रुपियाँ पर्छ एउटा एक पुगा नुनलाई 75 रुपियाँ पर्छ त्यो स्थिति छन् त छ नि हाम्रो देखेको कुरा हो नि तर हामीले के भन्नु हुँदैन भने चिनले मिचेको छ भने नि मिचेको कुरालाई मिचे भनिदिनुपर्छ भारतले मिचेको कुरालाई नि मिचेको कुरा छ भने मिचेको भन्नुपर्छ र यसलाई चाहिँ कुटनीतिक हिसाबले चाहिँ समाधान गर्नुपर्छ हामीले एकातिर मात्रै आँखा तरेर हुँदैन व्यवहार गर्दाखेरि समान हिसाबको व्यवहार गर्नुपर्छ र त्यो चाहिँ कुरा चाहिँ हरेक सरकारको पालामा देखिनुपर्छ पाँच शर्त पुरा भएमा म राजा मान्न तयार छु भनेर हेमन्त सरले बोल्नु भएको थियो पाँच शर्त पुरा भयो कि भएन चाहिँ थाहा छैन तर तपाईँले पाँच बुँदै निकालिसक्नु भयो होइन राष्ट्रवादी टेलिभिजन मार्फत अचानक यो युटर्न चाहिँ कसरी हुनुभयो भन्ने कुरामा चाहिँ म मात्र होइन सारा नेपालीहरू के हुन्छ अचम्म मानेका छन् कि मैले म युटर्न हुनुको पछाडिको कारणहरू बताएर बल्ल युटर्न भएको छु 62-63 आन्दोलनमा जसरी म होमे गणतन्त्र निम्ति भनेर त्यो गणतन्त्र रहेनछ यो लुटतन्त्र रहेछ भन्ने कुरा म पुष्टि भएँ त्यो निष्कर्षमा होइन म त्यो निष्कर्षमा पुगिसके पछाडि मैले के भने अब यो दलको यो दलीय व्यवस्थाको विकल्पमा अर्को कुन शक्ति छ भन्दा राज संस्था छ राज संस्थालाई पनि तुरुन्त स्वीकार गर्न त सकिँदैन फेरि होइन स्वीकार नसक्ने अवस्था हुँदाखेरि चाहिँ पाँच र शर्त राखिएको त्यसमा के छ भने दलीय व्यवस्था होइन र फेरि आउने संवैधानिक राज संस्था भने तपाईँले भनेको जुन भन्नुभएको छ नि राज संस्था पुनर्स्थापना भन्नुभएको छ नि त्यो भनेको संवैधानिक राजतन्त्र
दलीय सिस्टम जब जब होइन जनताको बहुदलीय जनवाद हो। राजा शक्तिको प्रतन्त्र भनेको एउटा शक्तिलाई बाइपास गरेर अर्को शक्तिले मात्र राज्य सञ्चालन गरे भने जस्तै भए पनि मेउ दाई बिनाको मेउ बिनाको दाई हुँदैन, मेउ चाहिन्छ क्या दाई गर्नको लागि। संस्था फाल्न पनि नेपालका ब्राह्मणहरूले भूमिका खेले, ल्याउन पनि ब्राह्मणहरूले भूमिका खेल्छ, के छ हौ यसमा कुरा? त्यो भन्नुहुन्छ जातिले कहाँ ब्राह्मण उत्र तपाईँले ब्राह्मण हो बडा गुरुजीहरू होइन खेद्नमा राजालाई खेद्नमा न खेद्नमा त स्वार्थ पुरा भएन बडा गुरुजी हुन्। मैले तपाईँहरूकै अन्तर्वार्ता भनेको छु त यहाँको मूलवासी चाहिँ चौथो तेस्रो नागरिक सम्झ्यो बाहुन समुदाय र बडा गुरुजी भनिसकेपछि यो राजाको राजतन्त्र रहन्छ त राज संस्था रहन्छ त रहँदै रहँदैन नि। त्यसपछि यसपटक ल्याउन खोजेको ल्याएर बाटोमा के गद्दाफी बनाउने हो? गद्दाफी बनाउने त्यही छन् नबनाउनेहरू पनि त्यही छन् फेरि है बन्छ कि बन्दैन? अब बनाउने नबनाउने उपाध्य र जैसी र कुमाईकै तिन टिक्रम मिल्यो भने फेरि यो भन्दैन बाहुनहरूले जे भन्यो होइन अब तपाईँहरूले चाहिँ बाहुन उपाध्याय जैसी कुमाई उनीहरूले जे भन्यो त्यही हुँदो रहेछ कि हुँदो रहेछ यो देखियो अहिले गणतन्त्र पनि त्यही देखियो उही मगरलाई सोधेको थियो र अगाडि लिने कि पछाडि लिने त्यही त्यही अगाडि पछाडि त्यही खुवाउने लिने जस्तो मात्रै हो खुवाको खुवाइ भयो कि कसरी खुवाको खुवाइ भयो अब उहाँले पनि भन्नुभएको थियो उहाँको सापट मैले पनि बोलेको थिएँ फेरि आज प्रसङ्ग आयो त्यसैमा होइन खुवाको खुवाइ यस कारणले गरियो 2060 सालको क्रान्तिदेखि पहिलो सहिददेखि लिएर वा मगरहरू त पहिलो लखन थापा हुन् भनेर कक्रो कत्रो होइन विवाद गरेछन् त्यो आजको दिनसम्म जुन पनि आन्दोलनमा जनजातीय नसलहरू मरेको त्यो गाईलाई दिएको दिएको जस्तै त हो नि अन्त आजको दिनसम्म बाहुन दाजुभाइहरू सम्प्रदायहरू चाहिँ अझसम्म सत्तामा रहन र चलाइराख्नु के हो त्यो लिएको लिएको दुध दुहेको दुहे घिउ खाएको खाइ गर्ने त्यो कुरा होइन। राज संस्था ल्याउँदाखेरि अहिले पनि जति पनि स्पिकरहरूले बोल्दै हुनुहुन्छ नि राज संस्था पुनरावृत्ति गर्नुपर्छ मियो बिना दाई गर्न सकिँदैन भन्ने खालको कुरा अहिले हेमन्त सरले पनि गर्नुभयो। त्यो भनेको चाहिँ के राज संस्था साँच्चीकै देश बचाउनले ल्याउने हो कि केही नाफा घाटाको लागि हो? त्यही नाफा घाटाको लागि हो देश बचाउन त मलाई लाग्दैन। देश बचेको छैन बस्नेवाला छैन छैन कमिटमेन्ट गरेर ल्याउँछन् हेरिराख्नु होला त्यो राज संस्था पनि तपाईँ हामीले गर्व त गरौँला यहीँ हुनुहुन्छ हेमन्त सेराईजी सँगै छौँ गर्व गर्लन् राज संस्था ल्यायौँ भनेर फेरि हगेर धेरै गनायो भनेर पस्ताउने दिन आओस्। सिक्किमीकरण भन्छ नि सिक्किममा पनि यस्तै फेरि राज संस्था पुनर्स्थापना भयो अनि फेरि डेमोक्रेसी आयो होइन अनि पछि संसदबाटै सिक्किम विलय भयो त्यसकै यो सेकेन्ड हो एकदम कुरा आयो अब सिक्किममा राजतन्त्र राज संस्था गयो फेरि ल्यायो यसको लागि बहस उठाउने व्यक्ति नै लेन्डुप डर्जे थिए प्रधानमन्त्री है उनले ल्याए र उनलाई कुन स्वार्थमा फेरि दरबार उनीसँग के कन्ट्राडिक्सन भयो फेरि उनले नै बुझाइदिए हेर्नुहोस् मैले पाएको यही हो आरबिडब्ल्यू के अरे आरएनडब्ल्यू किताबमा डक्टर रविन्द्र यादवले यस्तो मिठो गरी लेख्नु भएको छ सिक्किममा सिक्किमीकरण विलय हुनुको कारणहरू चार पाँचवटा पेजमा पनि त्यो एजेन्डा उठाइरहनु भनेको चाहिँ त्यो भारतीय होइन आरएसएसको भूमिका बस मोडालिटीमा आरएसएसहरूको बढी छ यहाँ अरू त अरू मैले यहाँ धेरैजनालाई भेटेँ कोही सुरक्षा हामी दिन सक्छौँ रे यहाँको सेनाले पनि सक्दैन रे भनेर मलाई आए जसको आफ्नै उसको सुरक्षा छैन ऊ के सुरक्षा के दरबारको के नेताको के राजतन्त्रको या प्रचण्डको पक्षमा कुरा गर्ने कहाँ चाहिँ सुरक्षित छ अनि सुरक्षा दिन्छ र हाम्रो नेता टिकाउँछौँ भन्छ हेर्नुहोस् है हेमन्त सर तपाईँले छ नि मलाई अन्तर्वार्तामा भन्नुभएको थियो आरएसएस राजावादी सिआइए राजावादी छन् भन्नुहुन्थ्यो होइन अहिले मैले एउटा पाएको इन्फर्मेसन के भने मलाई यो सोधिदिनु पनि भन्नुभएको छ उहाँले कोही युट्युबर छ भने युट्युबरसम्म पुर्याइदिनु यो सोधिदिनु भन्नुभएको थियो यो आरएसएसहरू चाहिँ राजावादी सङ्गठनभित्र छन् कि छैनन् होइन अनि आरएसएसको दीर्घकालीन योजना चाहिँ नेपाललाई भारतमा विलय गराउने नै हो भनेर उहाँले प्रश्न लेख्नु भएको छ होइन त्यो आरएसएसहरूले उचालेको राजतन्त्रको एजेन्डा चाहिँ एकदमै घातक छ भनेर उहाँले प्रचार गरिरहनु भएको छ होइन खासमा के हो मलाई बुझाइदिनुहोस् त यो आरएसएसको एजेन्डा के हो? मैले तपाईँलाई पहिले पनि भनेको थिएँ अहिले राज संस्थाको जुन प्रस्तावना माग गरिरहेका छन् के झुन्डहरू चाहिँ आरएसएस राजावादी छन् सिआइए राजावादी र तपाईँको त्यति मात्रै होइन चाइनाको मिलिटरी विङ्ससँग सम्बन्धित राजावादीहरू पनि छन् मिलिट्री विङ्स हो यहाँ र भने जस्तै मिलिट्री विङ्स छ त्यहाँ चाइनामा र काठमाडौँको अहिले गल्ली गल्लीमा उनीहरूले चाहिँ बङ्गला बनाएर राखिदिएका छन् आफ्ना तपाईँको चाहिँ भत्ता खानेहरूलाई हेर्नुहोस् एजेन्टहरूलाई दलालहरूलाई हो तिनीहरूबाट बचेर हेर्नुहोस् है तिनीहरूबाट बचेर कृत्रिम होइन है मैले भनेको कृत्रिम राजावादी होइन है प्राकृतिक राजावादी भनेको के जसको मनमै राज संस्था भयो भने
मुलुक बाँच्छ भनेर पृथ्वीनारायण शाहको तपाईँ अब त्यो पृथ्वीनारायण शाहकै ऊ लाएर कपडा के अरे छापेको कपडा लाउँदै राजसंस्थाको प्रस्थापना हुन्छ भन्ने त्यो सोच्नुहुन्छ भने त छुट्टै कुरा होइन भने होइन भने चाहिँ अहिले जति पनि तपाईँको राजसंस्थाको कुरा उठाइरहनु भएको छ उहाँहरूमा चाहिँ धेरैमा चाहिँ हेर्नुहोस् है बहुमतमा चाहिँ राष्ट्रप्रेम झल्किएको छ हेर्नुहोस् देशप्रेम झल्किएको छ र अहिलेको अवस्था भनेको मुलुकमा हेर्नुहोस् है मुलुकमा सङ्क्रमणकालीन अवस्था सिर्जना भइसके पछाडि यति सङ्क्रमणमा गयो मुलुक कि संविधानकै हामीले कुरा गऱ्यौँ नि लानुजी हिँड हुनुहुन्छ म भन्छु 62-63 अगाडि तपाईँले थारुवाट मगरात लिम्बुवान नेवा राज्य भनेर कहिले मागेको सुन्नुभएको थियो संविधानमा हाम्रो हक अधिकार चाहियो भनेर कहिले मागेको सुन्नुभएको थियो आन्दोलन भएको सुन्नुभएको थियो यही संविधानले तपाईँहरूलाई उपेक्षित गरेर नि तपाईँले माग्नु पऱ्यो तपाईँको अधिकार दिएन नि त त्यो संविधानमा त्यस पछाडि तपाईँले माग्नु पऱ्यो मागेर भएन अब खोज्नु पऱ्यो तर राजाको पालन भनेको 47 सालको संविधानमा त कुनै खोज थिएन नि होइन होइन त्यो होइन त्यो होइन होइन मैले तपाईँलाई प्रश्न भनेको तपाईँले बुझ्नु भएन तपाईँले बुझ्नु नै भएन भनेको त्यतिखेर संविधानमा जे कुरा उल्लेख गरिएको थियो सबैलाई समेटिएको थियो क्या सबै जात जाति भाषा धर्म संस्कृति 5 विकास क्षेत्र पूर्व तपाईँको उत्तर दक्षिण जोडिएको 14 अञ्चल सबैको प्रतिनिधित्व यतिखेर यसरी त अधिकार माग्नु पर्ने स्थिति थियो त थिएन किन भन्दा अहिले के भयो भने संविधानमै उहाँहरूलाई चाहिँ उपेक्षित गरियो अधिकार दिएन क्या माग्न पर्ने बनायो उहाँलाई त मोगन्ते बनायो दोस्रो अहिले पनि भाषा भाषी सबै समेटेको छ यहाँ त गाह्रो कोही भन्नु दियो या दिएन भने प्रश्न कहाँ हुन्छ विभेदमा रहन्छ उसले त समग्र नेपाली मात्रै भनेको थिए है नेपालमा बोलिने भाषा भाषी र रहनुभएका नेपाल भूगोलभित्र रहनुभएका जात जातिको सबै नेपाली रहने र समान प्रतिनिधित्व रहनेछ भनेर 242 कुनमा धारामा त्यो लेखिया छ हेर्नुहोस् है मलाई जहाँसम्म याद छ यहाँ साइट होला मेरो पुरानो त्यो संविधान किताबहरू त्यसमा छ तर अहिले के गर्यो उहाँले भन्नुभयो जस्तो माग्ने बाध्यता चाहिँ बनाइयो दिन्छु भने सबै इन्भल्भमेन्ट गराए 10 जनयुद्धमा 47 संविधानले चाहिँ सबै कुरा दिएको थियो होइन सम्बोधन त्यो बेला पनि गरेको थियो अहिले पनि गरेको छ तर मैले भन्न खोजेँ के हो भन्दाखेरि व्यावहारिक रूपले सबैजना जो पञ्चायत राणामा भयो त्यो नै भयो हेर्नुहोस् र बाध्यता बनाइयो कि मेरो रास्ता खै मेरो परिचय खै परिचय कहाँ लेखियो त्यो एउटा शब्द मात्रै लेखियो र व्यवहारमा त न्यून एकदम जिरो भए त्यो जिरोमा न जिरोमा हुने भएर नगरिदिएर त यत्रो आहालको रगतहरू बगे मेरो पनि त्यहाँ इन्भल्भमेन्ट हुन्छ राज्यको उसमा भनेर सबै सेना मेना टेना दुनियाँ बनाएर गरियो हेर्नुहोस् तर यो भएन के वन त व्यवहारमा माओवादी पनि कमजोर एमाले पनि कमजोर प्रजातन्त्रवादी पनि कमजोर विगतमा पञ्चायत त अब एउटा अमुक व्यक्तिलाई ल्याउँथ्यो शासनभार गर्न सक्छ कि सक्दैन यसले हामीले भनेको कुरा मान्छ कि मान्दैन त्यो हिसाबले मनोनित हुन्थ्यो इलेक्टेड थिएन निर्वाचित थिएनन् मनोनित हुन्थ्यो टिको लगाइन्थ्यो त्यो किसिमको चलिरहेको थियो तर यिनमा पनि देखाउनको नाम मात्रै फलाने तर फलाने चाहिँ जिताउनै पर्छ है किनभने आर्मी र पुलिसले बुट कब्जा गर्ने निर्वाचन प्रतिनिधि नै यो बाकस यहाँ स्वाहा बनाइदिने यो बेला चाहिँ यति भोट परेछ यसको पक्ष भनेपछि त्यहाँको विभिन्न पार्टीको मान्छे भनिदिएपछि त्यो अनुसारको बाकस साटफेर गरेर जिटाउनेछ ब त्यस कारणले गर्दाखेरि यो पङ्गु हो यो दुनियाँलाई पङ्गु बनाउने हो जस्तै मार्क्सले भन्नुभएको छ यो दुनियाँलाई उल्लु छारो हान्ने र आँखामा खुर्सानी हाल्ने बाहेक सिवायहरू केही पनि होइन चुनाव भनेर भन्थे मार्क्सले त्यसै गरी नेपालमा चाहिँ मार्क्सले भनेकै कुरा हुबाहु लागू भयो त अरू हेमन्त सेरालले नभनौँ हेमन्त सेरालाई भनौँ ठप राजावादी साथीलाई के भयो त भन्दाखेरि चुनावी प्रक्रिया नै पङ्गु हो भन्ने ठप बल पुग्यो क्या यो बनाइराख्दाखेरि एउटा कुरा जस्तो उहाँले के भने यहाँ नेवा राज्य कहाँ मागिएको थियो होइन तपाईँको के अरे थामसालिङ थरुवा कहाँ मागिएको थियो भन्नुभयो होइन एक मधेस एक प्रदेश कहाँ मागिएको थियो सर सिंहको त जागिर चट भयो रक्षा मन्त्री हुँदाखेरि तराईको 22 टुक्रो हुँदाखेरि जागिर चट भयो पहिचानको कुरा गर्यो भने त अराष्ट्रवादी भइदियो रहेछ होइन हजुर अनि उहाँले राष्ट्रवाद भन्नु पहिचान कुरा गरेर होइन कि फेरि डाइभर्ट नगर्नु न तपाईँ डाइभर्ट गर्नुभयो क्या पहिचानको कुरा होइन टुक्राउने कुरा भागलाउने कुरा गर्नु भएन यो मुलुक भागलाउने होइन नि टुक्राउने हो र दिनुहुन्न भन्ने चाहिँ ब्राह्मणवादी सोच हो मिलेर बस्नुपर्छ भन्ने फेरि राष्ट्रवादी सोच हो
तपाईको प्रश्न चाहिँ नि बस्नु पर्छ भन्दै घाँस हाल्न लाउने र गाने अरु नै त्यो त भाकै हो वहाको पहिलेको भाषा सही छ हैन पछाडि मैले भन्दै गयो त तपाईहरु त्यो वर्गमा पर्नु रुट सर्नेहरु अलग भए अगाडि लेख पढ्न पर्यो त्यो वर्गमा रहिरहनु पर्यो भने चाहिँ वहाको तर्क हैन अगाडि पढ्न पर्यो भने तर्क सिकाइदिनु भन्दैको मैले त अपग्रेड गर्दिनु हुनु पर्यो तपाईहरु आज हेर्नु त झरी परेछ कटकट घोडा दुखे भन्नु भएको छ उहाँले तर प्रचण्डले के गरेछ च्याम्पियन हारेछ हुस्की झरी परे पछि कुरा गर्नुहुन्छ मुड हेर न मुड मुड च्यालेन्ज गरेको छ ब्रुफिन खान परेको छ अहिले बिहान ब्रुफिन खाइदिएर सुधिरहनु भएको छ आइया आथा गरेर एके 47 बोक्नेहरू आइया आथामा प्रचण्डहरू अहिले च्याम्पियन घुटु घुटु अनि के भन्नुहुन्छ मैले त्यो रुट खाने भनेको त्यही हो मैले तर खाने भनेको मैले त्यही हिसाबले उहाँले पनि त्यही भन्नुभएको हो होइन नै अपग्रेड त यहाँ सुन्नुहोस् अपग्रेड हुनलाई अपग्रेड गर्न सक्ने व्यक्तिले टानिएन नि त आजै मैले देखेको छु उनैको पार्टीको मान्छेले भनेका छन् कि सौनपातिक प्रणाली हटाउनु पर्यो बल्ल थाहा भयो सौनपातिक प्रणालीले चाहिँ राजनीतिकमा लागिराखेका उ गरिरहेको कार्यकर्तालाई डम्प गरिदिँदो रहेछ भने बल्ल थाहा पाएछन् त आज ती व्यक्ति हामी जस्ता व्यक्तिको डम गराउने काम नै यहाँको बुद्धिजीवी र सौनपातिक प्रणालीले पनि गरे हो नेपाली जनताले बुझ्नु पर्यो निर्वाचनमा यहीँनिर कुटिल छ र डाक्टर अयोध्या जस्ताले र तपाईँ नीलकण्ठ उप्रेती जस्ताले नक्ली पिएचडी गर्न पाएका हुन् यही हामीले ठेगान लगाएर यही निर्वाचन उसमा चाहिँ कानुनमा टोर मटोर लेखेर पिएचडी गरेका हुन् त्यही भएर मैले धेरैजना नक्ली भने बुझिराख हेर्नुहोस् निर्वाचन प्रणालीको कानुन नै टोर मटोर गरिदिए जो प्रतिनिधित्वको विपक्षमा रह्यो दिल्ली होइन युरोपियन युनियनमा त आएको थियो दिल्लीले त नेता यो बनाउने भन्दै थियो युरोपबाट सिधै आउँदैन ट्रान्जिट त दिल्लीमा हुन्छ नि त हो त्यो त एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कको नै दिल्ली ट्रान्जिट गरेर आउँछ र समस्या नेपालमा डलर आउने भनेको दिल्ली नभइकन कति छ नेपालमा डलर दिल्लीले थाहा हुन्छ आज दिनभरि कति भयो भनेर र बेजिङ कति पुग्यो भनेर यो संरचना र यस्तो सेट भएको देश हो नि त यो देख्नु भएन चितवनमा रेणुको छोरीलाई जिताउन चाहिँ म त लुटान गरिदिनु पर्ने होइन चौधरीलाई सांसद बनाउनु पर्ने विभेद भएन त्यही विभेदको विरुद्धमा लडेको उहाँ रेणु दाहाललाई जिताउनु पर्दा म त लुटान हुने ल लोनलाई जिताइदिनु नि त लोन चौधरीलाई तर त्यहाँ मतदान हुनुपर्छ गन्छन् फेरि एक एक गरेर तिन भनेर हेर्नु अनि चौधरीको छोराले जित्ला अनि त्यहाँ लुटान गरिदिन्छ बाक्सा साँटिदिन्छ तर त्यही प्रचण्ड सिरामा गएर फेरि बाक्सा साँटेर जित्नुपर्छ लाइन काट्नुपर्ने बत्ती काट्नु बत्ती निभाउनु पर्ने एउटा कुरा त प्रश्न के देखियो भने हिजोको दिनमा पनि जनजातिलाई यस्तै गरी उचालेर जनयुद्ध त्यही भएर त गाईलाई घाँस बनाउने नै अहिले पनि त्यही हो यो जुन जातीय र सङ्घीयताको दुईवटा क्वेसन अराजक आइसक्यो अब ह्याट्रिक नबनाउनुहोस् है दुईवटा क्वेसन अराजक आइसक्यो जनजातिले उचाल्ने कुरा गरे होइन उहाँलाई अधिकारको निमित्त लड्नुहोस् भन्दा उचाले हुन्छ लड्नु चौधरी उचाल्नुपर्छ नै नै आफ्नो अधिकारको कुरा गरे हो नि अधिकारको लागि राज्य सत्तामा पुग्न पर्यो 2007 सालदेखि युवराजी लड्या हो तर हामीले 2007 साल पछाडि मरिचमान सिंह श्रेष्ठ बाहेक राज्य सत्तामा जनजातिको छोरो दलित छोरो मधेस छोरो कुन चाहिँ पुग्यो भन्नु त हुँदो रहेछ नि त राजाले नि बनाउँदो रहेछ भन्ने कुरा त बुझ्यो नि त बुझ्यो नि त मेरो भनाइ त्यही हो गणतन्त्र पनि बनाइएन राजा पनि बनाइएन राजाको पालामा पञ्चायतको पालामा मरिचमानहरू कसको पालामा भयो तिन वर्षभन्दा बेसी मरिचमान कसको पालामा भयो कति वर्ष भयो मरिचमान मरिचमानको पनि बाध्यता भयो हेर्नुहोस् राजा वीरेन्द्रको पालामा भए त्यो पनि कति गाह्रो भयो भने के अरे कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्री बनाएर 15 नाका खोलाउनु पर्ने भयो हेर्नुहोस् ऊ भोटबाट नुनदेखि लिएर सबै कुरा ल्याइदिएको हो मरिचमानले तपाईँ भन्नु होला रामरण यादव कसरी यादवको छोरो पऱ्यो त पहिलो राष्ट्रपति त्यो चिट्ठा पऱ्यो नि उहाँलाई त चिट्ठा होइन चिट्ठा नसल्ने कुरा हो न त त्यो दिल्लीबाटै फलानाले चिट्ठा पऱ्यो नि उहाँलाई त त्यो त दिल्लीमा भएकै मान्छेले भन्नुभएको थियो मलाई नै प्रचण्ड र बाबुरामले ऋण चुकाउनु पर्ने थियो हेमन्त सर त्यो त किनभने सुरक्षा लिएको दिल्ली राखेको ल्यान्ड क्रुजरमा हिँडेको सबै गरेको त कसलाई दिने त हाम्रोलाई नदिए बरु रामवरण यादवले त हँ ओ हाम्रो आदमी है यादवजी है नसल भी वैसी है भाषा भी वैसी है इधर से ढोटी लगाता है भनेर दिएकै हो बाबुराम र प्रचण्डले रामराजा सिंहलाई उचालेर आफ्नो पट्टिको मधेसीलाई हराएर
अर्कोपट्टिको मधेसीलाई दिल्लीले खुसी पार्नलाई जिताउनलाई भूमिका खेल्यो हो, यो हकिकत कुरा हो। यहाँ कसैले कुनै माओवादी ठोतेरहरू नकुदे पनि हुन्छ, नखोके पनि हुन्छ, हिम्मत छ भने सोधिहाल गएर दिल्ली, हिम्मत छ भने डिप्लोमेसीको च्यानलमा, यो भक्कै हो हेर्नुहोस्। त्यसपछि थारूहरू उबलायो भने हुँदैन भनेर उपेन्द्रलाई एक मधेस एक प्रदेश माग भनेर, अनि फेरि हामीलाई यहाँ ठेगान लगातेर उहाँ भनेर, अब अहिले शेरबहादुर देउवाले राणा थारू तिमीहरू अलग हो भनेर टुक्रिया छ नि थारूहरूले, त्यसरी टुक्र्याउने रणनीति यहाँ अनेक हुन्छ। त्यस कारण यो देश घुमौरो फिरो, यहाँ बुद्धिस्ट बन, म बाहुन भएर बुद्धिस्ट बने, कपाल खौराएँ, गेरह कपडा लगाएँ भने सबै यहाँ बुद्धिस्ट बन्नुपर्ने हुन्छ, बाहुन उब अगाडि लगायो भने। क्रिश्चियन बन भन्यो भने सबै क्रिश्चियन बन्छन्, बाहुनै छन्, हेर्नुहोस् है, यो राज्य सत्ता आजदेखि होइन। उहाँले के भन्दै हुनुहुन्छ, उहाँको कुराबाट तपाईँ सम्झिनुहोस् न, अहिले राजा ल्याउनु पर्छ भन्नेमा औँलामा गन्नुहुन्छ भने 50 राजावादी संस्थामा सबभन्दा बढी 93 बाहुन छेत्री गनेर 17 जना कति समथिङ रहेछन् अन्य जातको प्रतिनिधि बाहेक, मैले देखेन त, मैले टाउको बेच्नलाई देखेन मैले। त्यस कारणले म चाहिँ आशावादी बिल्कुलै होइन, मेरो भनाइ के हो भने टाउको बेचेर खाने जहिले पनि सर तपाईँहरू पनि त छेत्री भनेर स्वीकार्नु भएको छ, उहाँ काट्टो खाने भनेर, त्यही भएर मान्छे गिदी खाने बनाएर त बेकार भएको छ। सांस्कृतिक हिसाबले पनि त्यो समुदायले हामी हिंस्रक बनाउँदैछौँ, माथि लाउँदैछौँ। कुन समुदायलाई? बाहुन समुदायलाई, ब्राह्मणवादी समुदायलाई। अब उसको काट्टो खाइदिएपछि त पुण्य हुन्छ अरे, यस्तो मान्यता त हामी प्रभावित भएपछि राज्यमा त्यो गर्दैन। तपाईँ तराईकै 22 जिल्लाको कुरा गर्नु न, गौर हत्याकाण्डमा संलग्न भएको छ भनेर कुरा आइरहेका व्यक्ति आज राज्य कुन संयन्त्रमा हुनुहुन्छ? टिकापुर घटनामा संलग्न भएको छ भनेर व्यक्ति कहाँ हुनुहुन्छ? अहिले साँदा लगाएर कहाँ हुनुहुन्छ? त्यहाँ पनि समान रहेछ त स्थिति, न्याय त्यहाँ पनि त्यहाँको जनतालाई रहेछ त। हो हो कुरो भयो नि, यहाँ सुन्नुहोस्, हो उहाँको एउटा जबरजस्त छ, टिकापुरको केसमा इन्भल्भै नभएको व्यक्ति, बर्दिया भएको व्यक्ति, कार्यक्रम गरेको बाफत त्यो चाहिँ भित्र रहन्छ। तर गौर चन्द्रौटा, यहाँ सुन्नुहोस्, गौर चन्द्रौटा र चारजना मान्छे पैसा दिनेहरू जो त्यसको योजना मिलाउनेहरू आज कहाँ छन्? नामको मात्रै कहाँमा त एउटा पङ्गुलाई त्यो कबारी सङ्घको अध्यक्षलाई हालिदिएछन्, सञ्जय शाहजीलाई देखाउनको लागि हालिदिएछन्, त्यो अफ्ताब आलमलाई देखाउनलाई त नभनौ, अफ्ताब आलमले त बनाएका हुन्, उनको वहीँबाट एक्सपोज भएको प्रमाणित छ। तर के छ भने थारूभन्दा उनी फरक उसमा बसेका छन्, फरक उसमा बसेका छन्। त आज विभेद त्यो गणतन्त्र पनि त समान त रहेनछ भन्ने विषय भयो। फेरि मैले फिडब्याक, अबको यो क्रेडिट अथवा यो डेमेनलाइजेसन, लोकतन्त्रको डेमेनलाइजेसन र फङ्गल इन्फेक्सन भएको, ढुसी लागेको गणतन्त्रमा फाइदा पक्कै पनि अर्को वैकल्पिक शक्ति यथावट रहने राजतन्त्र हो भनेर उहाँले कुरा गरिराख्नु भएको छ। म त अझै के भन्छु भने, नाइन, मेरो त्यो कुरा होइन कि त्यसको अल्टरनेटिभ अर्को पावर जन्मिनुपर्छ, होइन गणतन्त्रमा ढुसी लगाइसक्यो भनिसक्यो पछाडि त हजुर, यत्रो जनता राजा आऊ देश बचाऊ भनिसक्यो, ऊ हेमन्त फेरि थारूले गोरु बनाउँ त हो नि, त्यसले हेमन्त सेडा राजा आऊ देश बचाऊ भनिसक्यो तपाईँ नलाग्ने? उहाँहरूले भने आउँछ क्या, हामीले भने आउँदैन, हामीले त फेरि गोरु जुवा अब कहाँनिर कान भिराउने, नार्ने कि ननार्ने भनेर आइपुग्छ, जोटाउनलाई नै हो। अधिकारको पहिचानको निमित्त उहाँहरूको प्रतिनिधित्व हुने गरी लानु राम चौधरीहरू नै प्रतिनिधित्व, हेमन्तजीसँग म भनिदिन्छु, तपाईँहरू हिम्मत गर्नुहोस्, तपाईँहरू हिम्मत, ए राजतन्त्र फर्किने हो भने म तत्त ठाउँ भनिदिन्छु, राजतन्त्र अब फर्काउने हो भने 1,00,000 सेनामा 25,000 सेना थारूको बनाउन सक्छ, 86,000 प्रहरीमा 30,000 प्रहरी दिन सक्छ, नेपालको सबै संरचना मध्येको मन्त्रालयमा 1% दिन सक्छ थारूहरूलाई। हो त्यसको निम्ति लड्नु पर्यो तपाईँहरू, बस त्यो लड्नलाई, त्यही भएर 4,000 हतियार रिजर्भ छ भनेको मैले, यही हो कुरा आज भन्नु, तपाईँसँग 4,000 हतियार रिजर्भ त्यसैको लागि छ। हुँदैन भने 20 वर्षमा 22 जिल्ला इन्डियातिर बुझाइदिन्छौँ, ट्रक ट्रक ल्याइदिन्छौँ, अफगान चाहिँ बनाइदिन्छौँ, अफगानिस्तान चाहिँ बनाइदिन्छ, देशलाई बरु बुझाइदिन्छौ 20 वर्षपछि 10 वर्षपछि मरे दुमै राजा यत्रैसित, ज्ञानेन्द्र हुँदा त अर्का चाँचे मचेहरू आयो भनेपछि होइन राजाले कुरा दिँदै दिन्न, हामीलाई थाहा छ
जबकि जहाँनिर चुचुमुचो जोरेर हान्न आउनेले त भक्साले भनिदियो, प्रचण्ड र बाबुरामले भने अझ के भन्छ, भागेर गएर पाएनन् उयो हाम लुट गए, लुटाउने बेला मुझी घाँग्रा खोलिदियो बाबुराम भत्राईले, जब लुटाइहाले त हामी लुट गएर मरवारे के अरे मरवाकर भन्थ्यो, अब त्यो अपशब्द नबोल फेरि, लुटाउने बेला घाँग्रा खोलिदियो साले। हेमन्त सरले दिएको अहिलेको संकेत छ नि, हजुर ओलीले समेत पनि राज संस्थाको बारेमा बोल्दैछन् भन्ने कुरा आइसक्यो। अब बुझ्नुहोस् नेकपा एमाले नै तपाईँको राज संस्थाको पछिमा आइसकेपछि तपाईँले के गर्ने भने तपाईँले हतियार उठाएर हुन्छ। ज्ञानेन्द्र शाहले त्यो दिन भन्दियोस् 25,000 सेनामा बनाउँछु त म तेरो घेरामा बस्छु, थारूको घेरामा बस्छु भन्छ भने त्यो दिन 22 जिल्लाको थारू यहाँ आइपुग्छन्। यो हकिकत कुरा हो। फेरि लानुराम चौधरी पनि राजस्थानको पक्षमा बस, एकदम 25,000 दियोस् सेना के, 25,000 सेना दियोस्, 30,000 नेपाल प्रहरी दियोस्, बाँकी टट्ट ठाउँमा सकेन या फर्स्ट पर्सन दियोस् थारूलाई, आदिवासी हुनुको नाताले जसको भूमि हो। त्यो मुखाले दिएर त अनि केपी ओलीलाई रोज्नुपर्ने थारू राई लिम्बू गुरुङलाई केपी ओलीले रोज्छ ज्ञानेन्द्र शाह, अनि त्यो को हो, फेरि कुन स्थितिमा जाँदैछ। त्यही भएर त मैले भने त्यो एक पाठी र गेरुवा कपडा र खरानी ढसेर लानु चौधरीसँग ठुलो कुरा नगरे हुन्छ। म सबै कुराले साइट आन्तरिक रूपले म पर्फेक्ट छु, म जान्दछु क भन्ने बित्तिकै ज्ञान भन् कतिखेर भन्छ भने थाहा छ मलाई। राजा आऊ देश बचाऊ भन्ने माहौल चलाए बेला तपाईँले यस्तो कुरा गर्यो भने त अराष्ट्रवादी हुनुहुन्छ होला है। फेरि यहाँको राजै अराष्ट्रिय तत्त्व हो, सुरुमा राजतन्त्रै अराष्ट्रिय तत्त्व थियो र यहाँको भयभरको ब्राह्मणबाट अराष्ट्रिय तत्त्व हो। के कुरा गर्नुहुन्छ, राष्ट्रियता यहाँको भूमिसँग जोडिएको सम्प्रदाय र समुदायसँग छ। पहिला डलरको ठेकेदार त खोज न, त्यो जनैला र ढकाल पकाल लेखेकैले ठेकेदारी निभाएको छ। लानु चौधरीको कुन क्रिस्चियनले र कुन एम्बेसीले दिएको छ बिलसहित आउनु होला, अनुरोध गर्छु म सबैलाई। कुरो अराजक निस्क्यो त हेमन्त सर, कुरै मिलेन। तपाईँ राजा आउँदै सोच्छ भने उहाँ कुरो कहाँ मिल्छ त, द्याट्स वाइ इट्स अ डिबेट। थ्याङ्क यू भेरी मच, धन्यवाद, नमस्कार, धन्यवाद।